यो पुलिसको यस्तो बिगी छ भनिरहेको छ। स्पेनमा साँच्चै नै सटाएर पेन मात्रै बाँकी रहेछ कि अब चाहिँ गाँड फाटिसक्यो। अब 4 महिना भइसक्यो काम छैन। घरको 35 लाख कसरी तिर्ने, अरू गर्दा 50 लाख पुगिसक्यो। 2 वर्षमा कार्ड बन्दैन। डेनमार्क छोडेर यहाँनिर कार्ड बन्छ। कार्ड बनेपछि त फी पनि तिर्नु परेन, केही पनि गर्नु परेन। कमाउने गर्ने, खाने, बस्ने, सुत्ने, काममा जाने भनेर मात्रै आएको। खै के हो फेरि आज यहाँनिर स्पेनको क्यासपोमा पुलिसको पुरै समातिरहेको छ। यताउति भन्ने आइरहेको थियो, तर म पनि नडराइकन पुर्याइदियो भने घरै पुर्याइदिन्छ भनेर आएको। तल ग्राउन्डतिर गएको। होपफुली नपकडे त हुन्थ्यो। हेरौँ के हुन्छ। ल आयो दामी पार्क। यस्तो पार्क त यहाँनिर कति छ भन्नै सकिँदैन। यो यस्तो खालको पार्कहरू सानो एभ्रिडे हिँड्ने बाटो, एभ्रिडे यति हिँडिसक्यो। यो बाटो यति हिँडिसक्यो, यति झ्याउ लाग्छ मलाई यो बाटो हिँड्दा। विदेशमा आएर लगभग 15 महिना अलमोस्ट भइसक्यो विदेश आएको। डेनमार्क फर्स्ट फरेन कन्ट्री। एन्ड आफ्टर द्याट मेरो प्रगति भएको भनेको यही अलिअलि क्यामेराको अगाडि बोल्न सक्ने, त्यो पनि ट्राई होइन। यही भिडियोहरू चल्दै पनि अलिअलि महिनाको 200 रुपियाँ आए पनि खाना बस्न पुग्थ्यो यार मलाई। यार केही हुँदैन। बढेको भनेको एउटा मात्रै छ कि अरे के भन्छ, कपाल मात्रै बढिरहेको छ। दामी खालको बादल लागिरहेको छ यता पर। हो यस्तो हुन्छ क्या, मलाई मान्छे आयो भने म बोल्नै सक्दिनँ क्या, यस्तो डर लाग्छ। भोलि त बक्ति तोकला यताउतिमा म निकै बोलिराख्ने मान्छे। अहिले के भएर के को प्रेसर हो नि मलाई अहिले बोल्नु छैन। विदेश छिरेर कि ह्याप्पी चाहिँ छैन म। 1.5 वर्ष भयो, राम्रोसँग हाँसेको पनि छैन। सबै दुःख मात्रै भइरहेको छ। होपफुली सबैजनाको पालो आउँछ होला। हामीले पनि एउटा श्रीमती बिहे गरेर पाउँछौँ होला। 30 वर्ष त भइसक्यो, बुढो भइसक्यो, प्रगति शून्य छ। के हो खै। आयो फेरि अन्डरग्राउन्ड। मैले स्पेनको पुरानो भन्ने मान्छेहरूलाई यति कल गरिसकिनँ, यति म्यासेज पठाइसकिनँ। प्लिज दाजु म भोकै भएँ भन्दाखेरि पनि एउटा मान्छेले लद्न हुन्छ नि त ब्रोतर। ल भाइ ल अतिस आई विल ट्राई माई बेस्ट। म केही न केही त मिलाइदिन्छु। कार्ड बनाउनु पर्छ, फर्किनु पर्छ पनि भन्दैन यार। अब 2 वर्षमा कार्ड कहिले बन्ने 3 महिना बल्ल हुँदैछ। यो पात्रोमेन बनाउनुपर्छ। फेरि पात्रोमेनको अब अलमोस्ट अस्ति पनि 300-350 युरो तिरेको। 350 युरो भनेको 15 30 15 45,000 प्लस त्यसको 7,000 गर्दाखेरि लगभग 53,000 रुपियाँ पैसाको 6 महिनाको चल्छ। त्यसो त मैले अब 4 पल्ट गर्नुपर्छ। त्यो पनि बिचमा काटिन्छ कि के हुन्छ कि लिटरली मसँग जिरो आइडिया छ। अब जुत्ता फाटेर यत्रो काँडा बिजेर यत्रो धुलो परेको छ। अब आउन त 20-25 रुपियाँमा आउँछ नि नाइकीको एडिडासको सस्तो मस्तो त्यो सेल लागेको होला। त्यो त्यति किन्ने हैसियत छैन क्या मसँग। अब यो के हो खै वाक्क लागिसक्यो। वाक्क मलाई दिक्क। यही गाउँ कति बस्नु, यो कहिले छोडेर बार्सिलोना मड्रिड कहिले जानु, कहिले पैसा कमाउनु, कहिले एउटा एल क्लासिको भए पनि हेर्नु जिन्दगीमा। तनाव। ब्युटिफुल हाम्रो ग्राउन्ड। अब जति बसिन्छ अब एभ्रिडे चाहिँ यहीँ आउने। अब यसो टाइम पास त हुन्छ 2-3 घन्टा भए पनि, होइन भने त दिनभरि सुतेर बस्नुपर्छ। तनाव हुन्छ यहाँनिर पनि। के गर्नु, बाटो पनि यस्तो छ। अघिको देखाएको थियो नि पार्क, त्यो पार्क अनि यो अर्को पार्क हो क्या। यति धेरै पार्क छ नि यत्रो सानो गाउँमा। यो दिनहरू पनि सल्लाह कसरी गर्छ होला क्या। अब यही महिनाको भाडा 100 युरो तिरेर सकेको छैन। अर्को महिना कसरी बित्छ, 2 साल कसरी बित्छ। त्यसपछि कन्ट्र्याक्टरहरू कहाँबाट किन्ने सोच्दा यति पागल हुन आँटिसकेको छु। के गर्ने होला क्या। कसैले सहयोग गरेन, कसैले सहयोग गरेन।
केही न केही राम्रै हुन्छ कि भन्ने आशमा आएको होइन। काम हेर्नुहोस्, काम दामी